नमस्कार, लोकप्रतिष्ठमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। तपाईहरूले चन्दन अक्षता फूल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघि लिएको चन्दन अक्षता फूललाई स्वस्थानीको पुस्तकमा राखेर ढोकिदिनु होला। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्न मनसुबा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगमृगणीसँग भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखि पार्वतीले अनेक ठाउँमा गई खोजी गरी कतै पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्दा त मृगरूप भई वन विहार गरिरहेको थाहा पाएर पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरिरहनुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेखि ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँड्दा कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारनिर तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनु हवस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भयो, सबै वृत्तान्त आज्ञा गर्नु हवस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ। हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरिबसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यहाँ सबभन्दा ठुलो मृगरूप भई सुनको जस्तो वर्ण 3 आँखा 1 सिङ भएका श्री महादेव क्रीडा गरी बस्नु भएको छ। यहाँहरू त्यहीँ गई हेर्नुहोस्, तब श्री महादेवको दर्शन पाइएला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेरे, तर हेर्दा कतै पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनी देवताले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौं मृगहरूको फौज देखे। त्यही फौजका बीचमा अत्यन्त राम्रा 3 आँखा भएका सिंह सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको जस्तो शोभा देखियो। यस्तो मृगलाई टाढेबाट देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र 3 जनामाथि करुणा राखी दर्शन दिनु हवस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रिकन भागे। सोदेखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी 3 जनाले घेरा दिई समाऊ भन्दा लौ भनी 3 जना 3तिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिङको फेद विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो, देवराज इन्द्रले सिङको टुप्पा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिङ मात्र 3 जनाका हातमा रह्यो। 3 जनाका बलले समाएको हुनाले सिङ 3 टुक्रा भई 3 जनाका हातमा 1-1 टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गयौँ, अनर्थ भयो भनी अब कसो गरौँ भनी 3 जना त्यहाँ बसी, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र रुद्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि मलाई सन्तोष भयो, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र रुद्रले भने, हे ईश्वर, हजुर उपरको जाप ध्यान हामीले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो?
3 टुक्रा तुल्याएकोमा हामीलाई अपराध क्षमा गरिबक्सनी होस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिङ 3 टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन। सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा गर्नुहुँदा ब्रह्मा विष्णु र रुद्र विदा भई श्री महादेवलाई प्रणाम गरी सो सिंह तिनै लोकमा स्थापित गरेर आफ्ना आफ्ना लोकमा गए। ती सबै देवताहरू गएपछि श्री महादेव पार्वतीका नजिक गई उनलाई काखमा लिए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त नैऋत्यकोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन श्री महादेवले 20 बाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छ, के मागौँ। यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। रावणको मनमा अब के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनु हवस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवदेखि विदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुभन्दा चढे आए आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ र कहाँबाट आयो? त्यो बोकेर ल्याएको स्वास्नी मानिसको हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले भने, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। यति रावणका वचन सुनि मोहिनी रूप भन्दछिन्, हे रावण, यी के सच्चा पार्वती हुन् र? तिमीलाई लाज लाग्दैन? किनभने श्री महादेवका मायाले बनाइएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देख्यो भने के भन्लान्? ती पार्वती होइनन्, श्री महादेवले तिमीलाई छक्काएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। श्री महादेवले आसन गरिराखेका बाघको छालाभित्र चिकै पार्वती लुकाइरहेका छन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहाँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त श्री महादेव कुचेष्टा भइरहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ आगई बिन्ती गर्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाइदिनु भएछ। मैले थाहा पाइनँ, लिएर गएको थिएँ। अहिले त्यसलाई त्यहाँ बाटामा फाली आएँ। तपाईँले आसन गरिबक्सनु भएको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणको यस्तो वचन सुनि महादेव ध्यान दृष्टिले विचार गरी यता पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकी लौ लैजा भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गए। त्यहाँ पछि श्री विष्णुले पार्वतीलाई लिई श्री महादेव छेउ राखी नमस्कार गर्दै वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यस्तैमा अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महाप्रतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, तिमी जस्तै राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र श्री महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के त्यो कुरो साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी श्री महादेवको रूप लिई जालन्धर कैलाश पर्वत जाँदो भयो। श्री महादेव आएको देखि पार्वतीले हतपाई हातमा सुनको कमण्डलु लिए गोडा धुन ढोकामा गइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी आएको जालन्धर मूर्छित भई भूमिमा ढल्यो। तब जगत माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आफू छेउ आएको थाहा पाए। द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ को आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी रिसाई गरी विष्णुको आराधना गरिरहन्। पार्वतीले रिस गरी आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिए गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडो पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न।
जलक्रीडा गर्न मानसरोवर तलाउ गई राजवंश भएर आनन्दमा रहनुभएको छ। सो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धरी आएछ। मैले चाल्न पाएँ श्री महादेव आउनुभयो भनी हर्षित भई कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा लडेको देखेँ। श्री महादेव हो भने मलाई देख्दैमा मूर्छित हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर पो रहेछ भन्ने थाहा पाएँ। त्यसपछि द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगतमाता पार्वतीका वचन सुनि विष्णु भन्नुहुन्छ, त्यस जालन्धरले तपाईँलाई दगा गर्न भनी मायारूप भई छल गर्न आएछ। अब म गई त्यसकी श्रीवृन्दाको निश्चय सत्य दगाई आउँछु, सन्देह नगर्नुहोला। अनि अहिले गई श्री महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीदेखि विदा भई विष्णु गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवरतिर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वरी आवर्तकथायां श्री विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्तानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरयितु ब्राह्मणः सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् यति भनी पुष्पाञ्जली अघि लिएको पुष्पाञ्जलीलाई स्वस्तानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्तानी माता।